आज हामी सानिमाको सङ्गिनी सुन्न गइरहेछौँ। आज सानिमा आउनुभएको थियो हाम्रो घरमा, अनि सङ्गिनी गाउने भन्नुहुन्छ, अनि सङ्गिनी गाउनलाई अब सुरु हुँदै हुनुहुन्छ। ल सुरु गर्नु सानिमा। तिना दुईको बिबर सिराइमा बसिन्नी बिबल्दी रानी, सिराइमा बसिन्नी बिबल्दी रानी, सिराइ कि सिराले आइयामा, सिराइ कि सिराले पावैमा बसिन्नी बिबल्दी अरू आउँछ।